नमस्कार सबैलाई सब पहिला म चाहिँ उत्सव सुवेदी अहिले चाहिँ बिएससी सिएसआइटी पाटन क्याम्पसमा थर्ड सेममा पढ्दैछु. अब यहाँको एक्सपिरियन्स भन्नुभन्दा पहिला चाहिँ म यो मलाई आइटीप्रति कसरी इन्ट्रेस्ट जाग्यो भन्ने कुरा मलाई कोबाट प्रभावित भएँ भन्ने कुरा भन्न चाहन्छु. मेरो स्कुल लेभल चाहिँ सरकारी स्कुल हो अनि नाइन क्लासमा हुँदाखेरि चाहिँ हाम्रो पहिला स्कुलमा अकाउन्टलाई अप्सनल राखेको थियो अनि हामीले अकाउन्ट र शिक्षा भन्ने अर्को एजुकेसन हुन्थ्यो. अनि हामी आइसकेपछि चाहिँ अब हामीले चाहिँ कम्प्युटर पढ्न पाउनु पऱ्यो भनेर स्कुलमा माग राख्यौँ. अनि त्यसपछि त्यसलाई चाहिँ अब प्रिन्सिपल सरले सुनेर अब एजुकेसनलाई हटाएर अब अकाउन्ट र कम्प्युटर राख्नु नि त भनेर राख्नुभयो. अनि त्यसपछि काठमाडौँबाट एकजना सर पनि जानुभयो अनि उहाँले त्यो कम्प्युटरको बारेमा अनि यो साइबर सेक्युरिटीको बारेमा कुरा गर्नुभयो. अनि त्यसपछि चाहिँ मलाई एकदम यो आइटीपट्टि एकदम इन्ट्रेस्ट आइरहेको थियो. अनि सरले नै हल्का गाइड गरिरहनु भएको थियो अनि त्यहाँ पनि मैले हल्का सरसँग बसेर सरको अनुभवलाई आफूसँग आफूले सिक्ने अनुभव पाएको थिएँ पाउँछ. अनि त्यसपछि एसएलसी दियो, प्लस टू पनि साइन्स पढ्नुपर्छ भने अब साइन्स पढ्यो. अनि त्यसपछि अब अरू साथीहरू पिएतिर गयो अनि मैले चाहिँ के सोचेँ भन्दा त्यतिखेर पिए जाने समयमा चाहिँ अब पिए गएर पिएमा बुझ्न पनि गएँ म अरू साथीहरू अब एसएतिर अनि अरू इन्स्टिच्युटहरूतिर गइरहेको थिएँ. मैले चाहिँ अब पिएमा बुझ्न गएँ अनि त्यहाँ फीहरू बुझेँ. अनि त्यतिखेर बुझ्दाखेरि चाहिँ मलाई त्यतिखेर अब त्यति ट्यालेन्ट मान्छे त थिइनँ म त्यतिखेर. अनि के अनुभव गरेँ भन्दाखेरि अब मैले त्यति पैसा त्यहाँ लगानी गरौँला अब नाम नलिक्दिने त त्यो छुट्टै भयो. अब निकाल्न सक्यो भने त अब राम्रै भयो. अब सकिनँ भने त मेरो त्यति त अब त्यो मेरो टाइम पनि वेस्ट भयो, पैसा पनि वेस्ट भयो जस्तो लाग्यो. अनि त्यसपछि अब मलाई सानैदेखि अब यो कम्प्युटरमा आइटीमा एकदम इन्ट्रेस्ट. अनि त्यसपछि मैले अब यो मलाई ब्याचलरमा चाहिँ पढ्नु पनि थियो, पैसा पनि कमाउनु थियो. अनि त्यसपछि मैले त्यो ल्यापटप चिप लेभल गरेँ. अब त्यहाँ पिएमा त्यो लगानी गर्नुभन्दा बरु म केही स्किल डेभलप गर्छु भनेर त्यसको बारेमा बुझेँ. न्युरोड सबै बुझेँ अनि न्युरोडतिर सबै बुझेँ. अनि बानेश्वरमा मैले एउटा ठाउँ भेटाएँ अनि त्यहाँ छ सात महिना चिप लेभलको काम गरेँ, सिकेँ. अनि त्यसपछि न्युरोडमा दुई तिन महिना त्यही चिप लेभलको काम गरेँ. अनि त्यहाँ अलि टाइम अभाव भएपछि चाहिँ मैले कालीमाटीमा अहिले यही चिप लेभलको काम गरिरहेको छु. अनि त्यताबाट मलाई हार्डवेयर नेटवर्किङको हल्का नलेज त छँदै थियो. अनि त्यसपछि अब ब्याचलर सिएसआइटीमा एक्जाम दिएँ, नाम लिप्यो, पाटनमा पढिरहेको छ अहिले. अनि त्यहाँ क्लासमा र अब यहाँको डिफ्रेन्स के छ भनेर म भन्दैछु. त्यहाँ क्लासमा हुँदाखेरि चाहिँ अब जस्तो 6:20 हाम्रो फर्स्ट क्लास स्टार्ट हुन्थ्यो. अब बिहान त 5 बजी त उठ्नुपर्छ कलेज जानको लागि. अब यो सर्को पिरियड छ भने चाहिँ त्यो सर्को त छोडिदिन्छु के जानु जस्तो लाग्थ्यो क्या. अनि बरु 2-4 पिरियड ढिलै गइदिन्थ्यो. अब त्यो त्यहाँको इन्भाइरोमेन्ट पनि त्यस्तै थियो. अनि त्यो सरले पढाएको बेलामा अब हाई आउँथ्यो, अब चाँडै नै उठेर जानुभएको थियो नि त. अनि हाई पनि आउँथ्यो अनि सरले के पढायो होला यो केही कामै छैन जस्तो लाग्थ्यो क्या. अनि त्यो अब सरहरू अब हेप्न खोजेको होइन मैले, सरहरू आफ्नो अब ट्यालेन्ट हुन्छ, आफ्नो अब काम पनि गरिरहनु भएको छ. अब त्यो हेप्न खोजेको चाहिँ होइन तर हामीलाई चाहिँ हेपेको जस्तो लाग्थ्यो क्या. अब आफूले त्यो सिकेको अब आफूले रियल फिल्डमा यस्तो गरिसकेपछि त अब यस्तो हुन्छ भनेर हामीले जुन लेभलको भन्नु पर्थ्यो नि त सरहरूले त्यो गाइड गरिरहनु भएको थिएन नि त. अनि यो के टाइम हाम्रो अनि सरहरू आउनुहुन्थ्यो, सर लेख्नुहुन्थ्यो. अब आफ्नो पढ्ने तरिकै अर्कै थियो क्या. फेरि अब हामीले पढायो कि आफू प्र्याक्टिस गरेर गएको जस्तो लाग्थ्यो क्या. अब जुन तरिकाले दिनु पर्थ्यो नि त त्यो त नपाएको जस्तो भइरहेको थियो. अनि मैले सेकेन्ड सेमसम्म त जबरजस्ती भयो नि क्लास बसिरहेको थिएँ, थर्ड सेममा आएर चाहिँ छोड्छु नै भनेर बसिरहेको थिएँ क्या. अब आफै पढ्छु भनेर लागिरहेको थियो. अनि मलाई अर्को एउटा विषय पढ्ने साथीले चाहिँ यो युडिमीहरूको भिडियोहरू दिइरहेको थियो, एन प्लस ए प्लसहरूको भिडियो. मैले पहिल्यै सेकेन्ड सेममै हेरिसकेको थिएँ, हेर्नु त तर त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो भइरहेको थियो क्या. अनि के बुझे जस्तो नि हुन्थ्यो, नबुझे जस्तो नि हुन्थ्यो. अनि हेर्न चाहिँ हेरिरहेको थिएँ. अनि अब अहिले आएर त्यो जुन मैले त्यो सेकेन्ड सेम पढ्दाखेरिको त्यो ए प्लस एम प्लस सिसिएनएहरूको नोट हेर्छु र अनि अहिले यो जीवनशैली पढाएको यो भिडियो हेर्छु नि हो आकाशबाटको फरक छ क्या. त्यतिखेर चाहिँ माथि कुदेको जस्तो भइरहेको थियो. अनि अहिले जीवनशैलीको भिडियो हेरेर त्यो हेर्दाखेरि त त्यो रसै नपुगे जस्तो लाग्यो क्या. त्यो जुन दिनु पर्थ्यो नि तिनीहरूले त्यो गाइड गर्नु पर्थ्यो नि त्यो नदेख जस्तो हुन्छ. अनि
के पढा होला जस्तो लाग्छ क्या अहिले चाहिँ. अनि अब यहाँ आइसकेपछि चाहिँ अब जीवन सरको अब क्लास हुन्छ भनेपछि चाहिँ अब त्यहाँ म क्लास छोड्ने मान्छे यहाँ चाहिँ अब एकछिन ढिला हुन्छ कि जस्तो लाग्छ क्या. अनि चाँडै उठ्न पनि मन लाग्छ. अनि यहाँ आएपछि अब मेडिटेसनहरू पनि भइरहेछ अनि त्यसले पनि मलाई हेल्प गरिरहेछ. अनि सरसँग भेट्न पाउने नै ठुलो कुरा जस्तो लागिरहेछ. थ्याङ्क यू.